नमस्कारमादरणीय दर्शक बेन्द्र सधारमा को प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ को यो नवीन अंकमा स्वागत गर्न चाहन्छु आजको कार्यक्रम अत्यन्तै काम लाग्ने प्रयोगात्मक भएको कारणले आफूले पनि होला र अन्यलाई पनि हेर्न प्रेरित होला त्यही भन्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छु हामीले एकपल्ट पहिला पनि अन्तर्वार्ता गरिसकेका शास्त्री कृष्ण प्रसाद प्याकुरेलजी गुरुवरसँग हामीले एउटा संवाद गरेका थियौँ र उहाँ कर्मकाण्डको विद्वान पनि भएको कारणले गर्दा हामीले जुन घरमा गृहस्थमा गृहस्थीले गर्ने दैनिक पूजा सेवा हुन्छ या सन्ध्या हुन्छ त्यो कसरी समापन गर्ने हो कसरी सम्पन्न गर्ने हो कसरी सुरु गर्ने हो त्यसको बारेमा उहाँले राम्रोसँग ज्ञान दिनुहुन्छ त्यसले गर्दा आज मेरो अगाडि यहाँ मन्दिर मैले एउटा बनाएको छु हजुरहरूलाई देखाउनको निम्ति यो मन्दिरमा पूजा कसरी गरिन्छ गृहस्थीले घरमा पूजा कसरी गर्ने हो र मूलत हामी सनातनीहरूले शिव पान पूजा गर्छौँ कसैले गण गणेश पा कसैले विष्णु पान गर्नुहुन्छ र हामीले आज चाहिँ कसरी पान पूजा गरिन्छ त्यो विषयमा अन्तर्वार्ता गर्दैछौँ यो एकदमै प्रयोगत्मक कार्यक्रम भएको कारणले ध्यान दिएर हेर्नुहोला आ आउनुहोस् कार्यक्रममा गुरुवरलाई कार्यक्रममा स्वागत गरौँ महाराजी प्रणाम कार्यक्रममा स्वागत छ हजुरसँग फेरि पनि यसरी संवादमा जुट्ने अवसर मिल्यो धेरै धेरै धन्यवाद पहिलो कुरा त हजुरले जुन यो यसरी चाहिँ आज हामीलाई प्रयोगत्मक शिक्षा दिने जुन हेतुले आइदिनु भएको छ धेरै धेरै धन्यवाद पहिला तपाईँलाई कस्तो छ हजुरको स्वास्थ्य एकदम सब राम्रो छ <coughs> पहिलो अघिल्लो अङ्कमा हामीले जुन राधा रानीको बारेमा राधा तत्त्वको बारेमा अन्तर्वार्ता गरेका थियौँ धेरैले मनपराउनु भएको थियो त्यसले गर्दा एक्साइटेड भएर आज हामी यसरी फेरि बसेका छौँ केही सुरुवातमा केही भन्न चाहनुहुन्छ चा? ठिक छ अब हामीले चाहिँ सामान्य मनुष्यले पूजा गर्ने अर्चना विधि के हो पूजा गर्ने विधि के हो हामी धेरैजनाले पूजा गर्छौँ तर गलत तरिकाले गरिरहेको छौँ त्यसलाई हामीले चाहिँ शास्त्रको निचोड निकालेर शास्त्रले त धेरै भयङ्कर कुरा गर्छ तर शास्त्रको सारलाई चाहिँ हामीले खिचेर गृहस्थीले एउटा शिव पान अथवा विष्णु पान चैत्यन पूजा गर्नुपर्दछ भन्ने कुरा हामीले सिक्नुपर्छ ठिक त दर्शक वृन्द्र आज हामीले सामान्यतया नेपालमा चाहिँ शिव पान पूजा गरिन्छ भन्ने कुरा हजुरले अघि भन्दै हुनुहुन्थ्यो तथापि जस्तो वैष्णवहरू हुनुहुन्छ उहाँले विष्णु पान पूजा गर्नुहुन्छ र कतिपय पहिले चाहिँ गणेश पाञ्चयन अथवा गाँडपत्य पाचायन कसैले सौर्य पाचायन कसैले चाहिँ विष्णु कसैले चाहिँ देवी पान पूजा गर्नुहुन्छ होइन र हामीले नेपालका अथवा भारतका पनि जहाँका पनि मन्दिर हेऱ्यौँ भने मन्दिरमा चाहिँ जुन देवीको या गणेशको या सूर्यको मन्दिर हो त्यही जुन, जुन जो मूल हुनुहुन्छ उहाँलाई बिचमा राखिन्छ र रा अन्य देवी देवताहरू वरिपरि बस्नुहुन्छ होइन हजुर र अब पान पूजन भनेको के हो पान मन्दिरको संरचना कसरी बनिएको हुन्छ र गृहमा त्यसलाई कसरी संरचना गरिन्छ त्यहीँबाट सुरु गरौँ अब यहाँ त सबभन्दा पूजा पहिलो गर्न खाँदाखेरि स्नान गर्नु पऱ्यो पहिला शरीरलाई पवित्रता बनाउनु पऱ्यो हजुर त्यसपछि प्राणायाम गर्नु पऱ्यो जस्तो प्राणायाम गर्ने विधि छ त्यसलाई पूरक कुम्भक रेचक गरेर त्योभन्दा अगाडि पनि अझै अझै मलाई चाहिँ के बताइदिनुहोस् भन्दा जस्तो अहिले हामी यहाँ शिव पञ्चायनको हेर्दैछौँ नि यही यहीँ घरमा बबी तिमीले यहाँ क्यामरामा यहाँ देखाउँदाखेरि हेर्नु जस्तो भगवान् शिव चाहिँ शिवलिङ्गको स्वरूपमा यहाँ हुनुहुन्छ गणेशले पनि शिवलाई हेरिरहनु भएको छ देवीले पनि शिवलाई हेरिरहनु भएको छ विष्णुले पनि यो यो किन हो पहिला योबाट सुरु गरौँ त गणेश भगवान भनेको शिवजीको पुत्र उहाँले <laughs> <laughs> <tie> आग नैत्य कोणमा राख्नु भएको छ yeah. आफ्नो पुत्रलाई शिव पाञ्चातन हुँदाखेरि जस्तो ja. गणेश पाञ्चायतन हुँदा यो हुँदैन शिव <laughs> फेरि विष्णु पाञ्चातन हुँदा पनि हुँदैन <laughs> यसमा शिव पाञ्चातनमा चाहिँ पूर्वतिर दीप हुन्छ yeah. दियो र yeah. आग्नेय कोडमा सूर्य भगवान हुनुहुन्छ yeah. नैत्य कोडमा गणेश भगवान् हुनुहुन्छ त्यसै गरी नैत्य वायव्य कोणमा देवी हुनुहुन्छ ईशान कोडमा भगवान विष्णु हुनुहुन्छ र बिचमा मध्य भनेको मध्यम भागमा भगवान् सहित उमा हुनुहुन्छ र यसै गरी विशेष गरी गणेश भगवान्बाट पूजा अर्चना सुरु भएर दाहिने परिक्रमा गरेर अर्ध परिक्रमा गरेर जानुपर्छ जस्तो पहिला गणेश भगवानको पूजा पर्यो त्यसपछि देवीको पूजा गर्नु पर्यो त्यसपछि फेरि अर्ध परिक्रमा गरेर जस्तो शिवजीको पुरा परिक्रमा गर्न पाइँदैन अर्ध आदि मात्रै घुम्न पाइन्छ त्यही भएर जस्तो देवीको पूजा गरिसकेपछि यहाँबाट आउनु पर्यो फेरि यहाँबाट गएर भगवान् विष्णुको पूजा गर्नुपऱ्यो त्यसै गरी आएर फेरि यहाँ सूर्य भगवान्को पूजा गर्नुपऱ्यो र फेरि यहीँ नै आएर पूर्व फर्केर भगवान् शिवजीको आराधना गर्नु पऱ्यो पूजा गर्नुपऱ्यो अर्चना गर्नुपऱ्यो ठिक अब हामीले एउटा गृहस्थले घरमा अब कति पूजा गर्न कति सम्भव छ कति सामग्री जोड्न सम्भव छ त्यो त अब आआफ्नो अवस्था अनुसारका कुराहरू भए तथापि सामान्यतया एउटा गृहस्थले कमसेकम यति चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ आज हामीले बताउनु जाँदैछौँ होइन त्यसमा चाहिँ अब पाचायन पूजा गर्दा र हामीले विशेष गरेर यहाँ शिव पानचायनको कुरा गर्ने भयौँ र मानिलिनुहोस् शिव पानचायनको ठाउँमा यदि विष्णु पान गर्ने हो भने र अन्य पञ्चायन गर्ने हो भने फेरि त्यही अनुसार अनुसारको देवी देवताहरूको स्थापना अवस्थिति फेरि फरक फरक हुन्छ होइन हजुर ठिक त्यो त्यो थोरै बताइदिन सकिन्छ अब जस्तो यस्तो विष्णुलाई नै विष्णु प्रधान मानेर राखियो बिचमा अब अरू त्यही अनुसार सबै देवदेवता आफआफ्नो कोड हुन्छ त्यही अनुसार राख्नु पर्यो हामी विशेष शैव अथवा सनातनीले शिव पाञ्चनै गर्ने हो शिवलाई मध्य मानेर अरू सबैलाई दायाँ बायाँ राखेर गर्ने पूजा अर्चना हो विधि र अब पूजामा चाहिँ सुरुवात गर्दाखेरि अब हामीले कसरी के अरे स्नान गरिसकेपछि चाहिँ प्राणायामको कुरा गर्दै हुनुहुन्छ त्योभन्दा अगाडि हामीलाई यहाँ पूजामा चाहिने सामग्रीमा चाहिँ बेसिक सामग्री के के चाहिन्छ बताइदिनु जस्तो आचमन गर्न जल चाहियो यो भनेको आचमनी भनेको आचमनी भनेको जल चाहियो र यो चम्चा चम्चा चाहियो र यसको विधि हुन्छ आचमन गर्ने देब्रे हातमा दाहिने हातमा हाल्ने देब्रे हातले समाएर जस्तो यसलाई ल्याएर यस हातमा हाल्नु पर्यो र यसलाई पान गर्नु पऱ्यो यसलाई यसरी खानु पर्यो र यो शिरमा लाउने होइन सबैजना भ्रमित यहाँ हुनुहुन्छ कि यो जल शिरमा लगाएर हाल्ने हो भन्ने कुरा तर यो होइन कदाचित यसै गरी तिनचोटि आचमन गर्नुपऱ्यो अच्युत आएनमा केशव आएनमा माधव आएनमा भनेर र अन्तिममा फेरि भगवान्कै नाम लिएर यसलाई हस्तलाई पखाल्नु पऱ्यो गोविन्द आयन गोविन्द आयनम्मा भनेर बास मन्त्र पढ्दै पढ्दै पखालेपछि अनि प्राणायाम गर्नु पऱ्यो जस्तो मैले अघि बताइहालेँ पूर भनेर पहिला प्राणायाम गर्नु पऱ्यो त्यसपछि फेरि एउटा गायत्री मन्त्र अथवा कुनै भगवान्को मन्त्र भनौन्जेलसम्म यो लिइरहनु पऱ्यो सास लिइरहनु तानिरहनु पऱ्यो त्यसै गरी बिचमा फेरि एउटा थुनिरहनु पऱ्यो भगवानको नाम लामो नाम अथवा गायत्री मन्त्र लिन्जेल र छोड्दा पनि त्यसै गरी छोड्नु पऱ्यो यो किन गरिन्छ प्राणायाम भन्दाखेरि शरीरलाई पहिला एकाग्र बनाउनु पर्यो हजुर हामी के छौँ भन्दा पूजा चाहिँ गर्छौँ तर पूजा गर्न बसेको छौँ अनि छोराले के बिगारो छोरीले के बिगारो भन्नेतिर चिन्तन गयो भने त्यो पूजाको फल प्राप्त हुँदैन अब मलाई पहिला हामी ठ्याक्कै सुरुवात नै गरौँ बिहान भयो हजुर उठेर स्नान गरियो स्नान गरिसकेपछि भगवान् सूर्यलाई चाहिँ जल चढाउनु भयो तपाईँले अर्घ चढाउनु भयो र सूर्यलाई जल चढाउँदै चढाउँदै तपाईँले गायत्री पनि जप्नु भयो र त्यसपछि तपाईँ चाहिँ बल्ल यहाँ पूजामा आउने हो यहाँ पूजा गरेर गरे गायत्री सूर्य पहिला गायत्री मन्त्र जप्ने पहिला सबभन्दा सुरुमा स्नान गर्ने स्नान गरेर पहिला गायत्री जप्ने गायत्री नजमिकन केही गर्न पाइँदैन कुनै अधिकार प्राप्त छैन श्राद्धमा पनि गायत्री चाहिन्छ चा, र देवकर्ममा पनि गायत्री चाहिन्छ गायत्री जसले जप्दैन उसले पाँच सय दिन पूजा गर्नै पाउँदैन त्यस्तो छ शास्त्रको नियम जसले गायत्री जप्दैन उसले दिएको अन्न पनि कसैले ग्रहण गर्नु हुँदैन त्यो त एउटा कुकुर सम्मान हो गायत्री जपेन भने त्यही भएर पहिला गायत्री जप्नु पऱ्यो गायत्री जपेर आउनु पऱ्यो आसन शुद्ध हुनु पऱ्यो पहिला आसनमा बसेर आवृत्ति दस आवृत्ति गायत्री कम्तीमा एक सय आठ त्यति चाहिँ न्यूनतम गृहस्थीले पर्यो नत्र एक हजार आठ हो खास नियम अब अहिले कलियुगका मनुष्यले सक्दैनन् भनेर एक सय आठ छ त्यति पनि सकिएन भने गर्नु पर्यो त्यति पनि सकिएन भने एघारचोटि पर्यो त्यति पनि सकिँदैन भने पाँचचोटि चाहिँ कम्तीमा पनि गर्नु पर्यो थे त्यति नै गर्दैन भने चाहिँ यो पाँच चैत पूजा घरमा शालिग्राम पूजा नगर्दा पनि हुन्छ त्यसको कुनै फल प्राप्त हुनेवाला छैन भनेपछि बिहान उठेर स्नान गरेर सूर्यलाई जल चढाएर गायत्री मन्त्र जप गरेर गायत्री जप्नु पहिला गायत्री सूर्यलाई हजुर सन्यापासन विधिवत जान्छ भने चाहिँ अब सूर्यलाई जल चढाउनु पर्यो होइन भने सूर्यलाई जल चढाउनु भन्दा अगाडि जुन गायत्री गरेको छ गायत्री गर्नुभन्दा अगाडि आचमन गर्छ फेरि आचमन गरेर गायत्री जप्यो त्यसपछि सूर्यलाई बल्ल जल चढायो र त्यसपछि बल्ल अब पूजा गृहमा प्रवेश पायो भने अनि अब यो यसमा अब के लगाउने भन्ने कुरा पनि रहने भयो सामान्यतया हामीले चाहिँ धोती लगाएर अथवा नसी लाएको वस्त्र लगाएर गर्ने भन्ने कुरा छ यसमा थोरै यसमा चाहिँ के भन्नु नूतन वस्त्रम भन्छ नयाँ वस्त्र भन्छ अब धोती अथवा चोलो अथवा यो लगाउने छ नि हाम्रो धोती चोलो अथवा अरू अरू वस्त्र लगाउने भन्ने अब शास्त्रमा यकिन यही नै भनेर बताएको छैन नूतन वस्त्र र सेतो वस्त्र अथवा शिवजीको पूजा गर्ने हो भने सेतो वस्त्र अथवा देवीको उपासना गर्छ भने रातो वस्त्र त्यसै गरी सूर्यको उपासना गर्छ भने फेरि रातो वस्त्र भगवान् विष्णुको लिन्छ भने रातो अथवा सेतो कपडा सेतोलाई धारण गर्नु पऱ्यो अथवा पहेँलो धारण गर्नु पऱ्यो कसको आराधना गर्दैछ उसले कसको पूजा गर्दैछ जस्तो जसको आकारको पूजा गर्दैछ त्यस्तै आफू भन्नु पऱ्यो पहिला शिवजीको पूजा गर्ने हो भने शिवजी जस्तै स्वरूप हुनु पऱ्यो अनि मात्र शिवजीको पूजा गर्न पाइन्छ जस्तो रुद्राक्ष लगाउनु पर्यो शिवजीको अथवा त्रिपुण्ड लगाउनु पर्यो र पूजा गर्नु अगाडि चन्दन लगाउनु पर्छ <laughs> चन्दन नलाइ खाली निधार हुँदैन महिलाले सिन्दुर नलगाइकन गर्नु हुँदैन पुरुषले टिका नलाइकन जस्तो गायत्री जप्दाखेरि टिका लगाएर मात्र गायत्री जप्नुपर्छ खाली निधार जप्नु हुँदैन अनि महिलाले सिन्दुर भनिएपछि अब अविवाहित छिन् भने अविवाहित टिका लगाउने साधारण टिका लगाएर खाली निधार नगरिकन अलिकति सामान्य टिका लगाएर कतै मठ मन्दिरको चन्दनहरू ल्याएको हुन्छ त्यसलाई लगाएर मात्र पूजा गर्न पाइन्छ hmm. ठिक ल अब हामी चाहिँ ल मानिलिनु दर्शक बहिनी पहिलो कुरा त हामीले यो सुटिङ जे गर् देखाइरहेका छौँ यो हजुरहरूलाई जानकारीको लागि देखाइरहेका छौँ त्यसले गर्दा ध्यान दिएर हेर्नुहोला अब पूजा कोठामा प्रवेश भयो हजुर आज हामी शिव चाहिँ पूजा गर्दैछौँ होइन र पहिलो कुरा भनेको चाहिँ तिलक लगाइयो लगाइयो तिलक लगाइसकेपछि अब चाहिँ हामीले प्राणायाम गर्नु पर्यो प्राणायाम प्राणायाम गर्नु भनेको अब एकचोटि हेरेर बुझ्नुहोला कि पनि जस्तो पहिला बुढी अम्लाले यतापट्टि दाहिनेपट्टि थिच्नु पर्यो र यसोभरि आफ्नो गायत्री मन्त्र अब कसैको वैष्णव होला कसैको अब महिलाहरूको छुट्टै गायत्री छ शिव पाँच चैतनको छुट्टै छ गायत्री मन्त्र एउटा एकचोटि जपुन जेलसम्म सास बिस्तारै तान्नु पर्यो तान्दै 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 एक मन्त्र तान्दै गर्नु पर्यो र शरीरलाई एकदमै आनन्द बनाउँदै जानु पर्यो

अनुलोम विलोम अथवा चाहिँ प्राणायाम गर्दाखेरि के हुन्छ भने यति तपाईँको चित्त एकाग्र हुन्छ कि भनेर साध्यै छैन छैन त्यो चित्त एकाग्र होस् र भगवानको चाहिँ भक्ति जागोस् पूजामा मन लागोस् पूजा राम्रोसँग होस् चित्त बाहिर नभागोस् त्यसैको लागि त्यहीलाई हो यो मन चाहिँ चञ्चल छ नि त मनलाई एकाग्र बनाउनु पऱ्यो पूजामा बस्दा पहिलो कुरा हामी सबैले फल प्राप्त नगरेको कारण त्यही हो एकाग्र मन नभएसम्म केही पा प्राप्त गरिँदैन त्यही भएर एकाग्र बनाउनलाई पहिला शरीरलाई ठिक बनाउनु पऱ्यो मनलाई एकाग्र बनाउनु पऱ्यो एकाग्र बनाउने के उपाय छ भन्दा प्राणायाम गर्नु पऱ्यो लामो समयसम्म अनि बल्ल एकाग्र हुन्छ एउटा लक्ष्यमा पुगिन्छ ठिक त्यसपछि चाहिँ कमसेकम एक दुईचोटि दुई चारचोटि पाँच सातचोटि कति सक्नुहुन्छ तपाईँले चाहिँ प्राणायाम गर्नुभयो प्राणायाम गरिसकेपछि प्राणायाम सकियो हजुर अब

ल त्यसपछि अब ध्यानमा बस्ने एकछिन आफ्नो कुल देवता सबैलाई सम्झेर मनलाई एकाग्र बनाउने कोसिस गर्ने अझै पनि बारम्बार आफ्नो कुल देवता, इष्ट देवता भनेको आफूले सबभन्दा प्रिय देवता कसलाई बढी सम्झना हुन्छ र कुल देवता भनेका घरका सबै मानिआएका पुजीआएका देवी त्यतालाई सम्झिनु पर्यो एकाग्र भएर बस्ने पहिला अनि आएपछि पहिला कस्तो हेर्नुहोस् त हामीले जुन चाहिँ सामान्यतया बाहिर ध्यान गर्नुपर्छ भनेर मान्छेहरूले भनेको गुरुहरूले भनेको सुन्दाखेरि चाहिँ हो ध्यान चाहिँ कहाँबाट आएको यो विधि रहेछ होइन कसले सिकायो होला भन्ने कुरा कतिपय लाग्छ तर हाम्रो सनातन धर्मभित्र नै तपाईँले हेर्नुभयो भने पूजाको अगाडि नै पहिला चाहिँ अनुलोम विलोम गराएर अनि आचमनी गरेर त्यसमा ध्यान गर भनेको छ ध्यान गरेर बल्ल पूजा गर भने पहिला ध्यान मन गरेर मनलाई एकाग्र नहुन्सेम्मा ध्यान गर्ने कतिखेरसम्म गर्ने भन्दा मनलाई एकाग्र जबसम्म बाहिरी चिन्ता आउँदैन कसैको आफ्नो घरको सम्पत्तिको चिन्ता आएको छैन श्रीमतीको चिन्ता आउन छोड्यो भने पूजा गर्न थाल्ने होइन भने गर्नु पर्दैन भनेपछि कसैले त ध्यान गर्दा गर्दा ध्यानमा राम्रोसँग डुब्यो भने तपाईँको चाहिँ पन्ध्र बिस मिनट त्यसको लागि पूजा नै त्यही हो नि त्यसको लागि पूजा नै त्यही हो उसले त्यही गर्न साक्षात्कार सक्यो भने त पूजा पनि चाहियो त्यही साक्षात्कारलाई पूजा गरिरहे नि त उसले भगवानसँग नजिक हुनलाई पूजा गरिरहेको हो भित्रै प्राप्त गर्छ भने जस्तो साधुहरू सन्यासीहरूले त्यही नै गर्ने हो ठुल्ठुला hmm. विद्वान महापुरुषहरूले सबै कुराहरू गरिरहँदैनन् उनीहरूलाई ध्यानबाटै समाधि लाग्छ ah. त्यही हो उनीहरूको पूजाको hmm. तर हामी गृहस्थीको लागि त्यो सम्भव छैन हामीलाई hmm. त पाँच भौतिक शरीर हो यसलाई त दुःख दिइरहन्छ अनेक कुराले hmm. त्यही भएर हामीले चाहिँ यो विधान नै गर्नुपर्छ जे होस् सामान्यतया तपाईँले पूजामा बस्दै हुनुहुन्छ भने अनुलोम विलोम गर्नुभयो हजुर त्यसपछि आज पनि गर्नुभयो हजुर त्यसपछि एकछिन बसेर चाहिँ तपाईँले जुन आफ्नो इष्ट हुनुहुन्छ जो तपाईँको मध्यमा हुनुहुन्छ हजुर उहाँलाई स्मरण गर्नुहोस् स्मरण गरेर सम्झिएर हजुर ल अनि त्यसपछि अब पूजामा चाहिँ अब जस्तो पूजा थाली राख्नु पर्यो चन्दन अक्षता जौ तिल पुष्पाणी फुलहरू दुबोहरू सबै कुरा राख्नु पऱ्यो र यसमा अब धेरैवटा जल राख्नुपर्छ एउटामा पाद्यम भनिन्छ पाउधुनको लागि भगवान्को पूजा गर्ने विधान छ पहिला पाउ धुनु पर्यो सबभन्दा पहिला हामी शिरमा लगेर जल चढाउँछौँ होइन पाहुमा लगेर जल चढाउने पहिला पाउबाट पूजा हुँदै जान्छ हाम्रो चा। बानी चाहिँ के छ भन्दा भगवान्को पहिल्यै शिरमा लगेर टिका लगाइदिने अनि त्यसको ठुल्ठुला पातीहरू राखिदिने होइन पाउबाट चाहिँ प्रत्येक अङ्गको पूजा हुँदै जान्छ जस्तो यहाँ हामीले अब सुरुमा गएपछि अर्घ पूजा गऱ्यौँ त्यसपछि भगवान् सूर्यनारायणलाई जल दियौँ त्यसपछि नै राख्यौँ अर्घ त्यसपछि गणेश भगवानको पाउबाट पूजा हुन्छ पाबाट जस्तो वक्रतुण्ड महाकाय सूर्यकोटी कोटि समप्रभ निर्विघ्नम मे देव सर्वके सुसर्वदा यदि सम्झिँदै सामान्य मनुष्यले यदि सम्झिँदै गणेश भगवानको पा धोइदिने पाद्यम अर्घ्य जल यहाँको जल चढाइदिने फेरि अर्घ्य जल आचमीय जल फेरि मुखेशव पखालिदिने अनि पञ्चामृत चढाइदिने अनि फेरि शुद्ध जल चढाइदिने यदि सामान्य मनुष्यले ठिक पार्न सकिन्छ पाद्यम भनेको पाऊ धुने जल अर्घ्यम भनेको अर्घ्य पूजा गरेको जल आचमनी भनेको यसो मुख पखाल्दिनँ अथवा भगवानलाई यसो शुद्ध बनाइदिन अनि पञ्चामृतम भनेको दही दुध घिउ मह सखर अब सखर नपाउँदा चिनी चलाएर पञ्चामृत र फेरि एक आचमनि जलले पञ्चामृत खुवाइदिएपछि फेरि फेर चुठाइदिनु पऱ्यो भगवान्लाई त्यसरी सामान्य पूजा गर्नुपऱ्यो गणेश भगवान्को र दुबो चढाउनु पऱ्यो लड्डु चढाउनु पऱ्यो गणेश भगवान्लाई प्रिय हो र सकिन्छ भने एक्काइस सुते बत्तीले आरती गर्नु पऱ्यो एक्काइस सुते बत्ती बाल्नु पऱ्यो सकिँदैन भने गणेश भगवान्लाई पाँच अन्त पञ्च पञ्चभर्ती भन्छ पाँचवटा ती बत्तीले पाँचवटा पाँच सूती बत्तीले आरती गर्नु पर्यो त्यसै गरी क्रम जाँदै जाँदै गर्दा अब सबै विधानले गर्ने कुरा चाहिँ हजुर सबै विधानले गर्ने हो भने अब सबै कुराले गर्ने हो भने पहिला दियो पूजा गर्नुपर्छ दियोलाई बालिदिने हामीले दियो बाल्ने दियो पूजा गर्ने जस्तो दियो पूजा गर्नुको अर्थ एउटा छ दियो भनेको आफूले जल्ला जल्ला हामीलाई उज्यालो दिन्छ ल हामीले बत्ती बाल्यौँ बत्ती बाल्दा तपाईँले अझै एउटा चाहिँ चाहिँ बाती चे, खाली राख्नु भयो त्यो किन खाली राख्नु हो यो बत्ती बाल्नुको अर्थ के हुन्छ भन्दा दियो दिप भनिन्छ हामीले बत्तीबाट बत्ती, बत्ती पूजा गर्नुको खास हामीले आफूलाई पूजा गरिरहेछौँ कसरी भन्दा बत्ती आओ आफू बलेर अरूलाई उज्यालो दिइरहेछ र दियो पूजा गर्नुको अर्थ के भने के हो भन्दा मैले अरूलाई म मरेर भए पनि अरूलाई उज्यालो दिन सकौँ भन्ने भावले पूजा गरेको अनि हजुर हामी चाहिँ के गरेका छौँ दियो पूजा गरेका छौँ अरूसँग झगडा गरेका छौँ त्यसको काम भएन त्यसको अर्थ भएन दियोबाटै ज्ञान प्राप्त गर्न सकिन्छ दियो आफू बलेर अरूलाई आफू जल्दा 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 आफू सिद्धिएर अनि अरूलाई उज्यालो दिइरहेको छ त्यही भएर त्यही सिक्नको लागि दियो पूजा गरेको हामीले र अर्को कुरो दियोमा साक्षी राख्नुपर्छ कदाचित हामीले पूजा गर्दा गर्दा निम्यो भने त्यो साक्षी बाल्न पाइन्छ कहिले काहीँ निम्छ अनि हामी जस्तो गुरुवर्गहरू जानुभयो कसैको घरमा ठुलो यज्ञ भएको छ बत्ती निम्बु अशुभ भयो भन्छौ त्यो होइन यदि साक्षी राखेको छैन भने चाहिँ अशुभ भयो त्यो साक्षी राखेको छ भने त्यो साक्षी बाल्दा अशुभ हुँदैन त्यही भएर साक्षी राखेको कदाचित निम्छ कहिले हावा आउँछ <laughs> यो शरीरलाई अथवा कहीँ हावा आउँछ के हुन्छ दियो निम्छ तर निम्दाखेरि त्यो साक्षी राखेको अर्थ त्यो दोष नलागोस् भनेर हो र अब कति सुते बाल्ने भन्ने कुरा पनि मान्छेलाई धेरै इच्छा हुन्छ जस्तो शिव पान चैतन गर्दा पाँच सुते बाल्ने अब देवीको नवरात्र आराधना गरेको छ भने नौ सुते बाल्ने अब गणेश भगवानको आराधना गरेको छ भने एक्काइस सुते बाल्ने र सामान्य गृहस्थीले पाँच सुते बत्ती बाल्न हुन्छ र साक्षी नराखिकन बाल्न हुँदैन र अर्को कुरो मान्छे सबै दोधार हुनुहुन्छ के भन्दाखेरि कतापट्टि फर्काउने दियो कसैले पूर्वपट्टि फर्काएको छन् बालेको छन् कसैले आफूपट्टि फराएर बाल्ने भनेको छ अर्को कुरो के बुझ्नुपर्छ भन्दा दियोको ताप कता गइरहेको छ पूर्वपट्टि फर्काएर बाल्दा पनि मासतिरै गएको छ र हामी आफूपट्टि फर्किँदाखेरि पश्चिमपट्टि फर्काएर बाल्दा फेरि पनि मासतिरै गएको छ त्यसलाई सामान्य कुरा हो पूर्व फर्काएर बाल्दा पनि हुन्छ र आफूपट्टि फर्काएर बाल्दा पनि हुन्छ त्यसमा दोधार र त्यसमा दोमन गर्नु पर्दैन जस्तो झापातिर जानुभयो भने आफूतिर फर्काएर बालिन्छ काठमाडौँतिर बाल्यो भने तपाईँको पूर्व फर्काएर बालिन्छ त यसमा दोधार हुनु पर्दैन हामी किन भन्दा जता फर्काएर बाल्दा पनि हुन्छ hmm. कि पूर्व पर्नु पर्यो कि पश्चिम अन्त चाहिँ हुँदैन फेरि पहिलो काम भनेको दियो दियो बाल्यो हजुर दियोलाई पूजा गरियो त्यसै गरी, गरी पाध्यम अर्घ्यम आचमन्यम पञ्चामृतम कति सकिन्छ हजुर अब कुसको टुक्रा अब सारा विधिले गरियो भने नभए सामान्य फुल अक्षता जौति हालेर दियोलाई यसो पूजा गर्ने नै मन्त्र पढ्ने शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा सर्वशत्रु विनासाय दिप ज्योति नमस्तु त्यो भन्दै दीपनारायण भगवान्लाई म पनि त्यस्तै बाटो हिँड्न पाऊँ अरूलाई उज्यालो दिने गाउँ अरूलाई उपकार गर्न पाऊँ भन्दै त्यस्तो सम्झेर भगवान् दीपनारायणलाई नारायणको स्वरूप मानिन्छ अग्नि त्यही भएर दियो पूजा गर्नु पर्यो पहिलो काम ठिक त्यसै गरी कलश पूजा गर्नु पर्यो कलश पूजा गर्दाखेरि हामीले चाहिँ यहाँ हजुर एक दुई तिन चार पाँच पाँचवटा कलश राखेका छौँ यो पाँचवटा कलश नै चाहिने हो अब यस्तो सामान्य सकिन्छ भने पाँचैवटा कलश राम्रो पञ्चकलश भन्छ सकिँदैन भने कम्तीमा पनि एउटा कलश ईशान दि दिशापट्टि राखेर पूजा गर्नुपर्दछ पूर्वको दाहि देब्रेपट्टि राखेर रा पूजा गर्नुपर्छ र सकिएसम्भव चाहिँ पाँचवटै कलश राख्नुपर्छ घरमा उत्तर र पूर्वको बिचको जुन कोण छ हो त्यसलाई ईशान भनिन्छ हाम्रो पूजा गर्दा पनि पाँचवटा कलश राख्यौँ भने ईशानबाट सुरु हुन्छ ईशानबाट राखेर रा, फेरि यताबाट घुमेर एक परिक्रमा गरेर कलश पूजा गयो पाँचवटै कलशको आग्नेय पूर्व कलश आग्नेय कलश नैत्य वा यसो गरी गर्नुपर्दछ र दाइने घुम्नुपर्छ जस्तो जा। इसानमा गइयो पूजा गर्न फेरि पूर्व कलश पूजा गर्नुपऱ्यो फेरि आग्नेय कलश नै कलश र वायव्य कलशमा आएर सिद्धिन्छ कलश पूजा गर्ने विधि यो पूजा गर्ने क्रममा जुन हजुरले के के चढाउने भनिरहनु भएको छ नि हजुर त्यो चाहिँ अब त्यसमा पनि आधारभूत भन्ने कुरा एउटा होला एउटा कुरा चाहिँ गर्न सके पार भन्ने कुरा होला होइन हजुर हजुर कतिसम्म गर्नुपर्ने जस्तो अब कलश पूजा गरौँ भने यसलाई ध्वजा चाहियो कम्तीमा पनि हामी ध्वजान्ने बान्नु पर्यो हजुर सजाउनु पर्यो र यसलाई विशेष गरी यो सिँगार्ने भन्ने हुन्छ अब घडालाई अब तामालाई त्यति धेरै लिपोत गरिरहनु पर्ने होइन यसलाई फुल राखेर ध्वजा बाँध्ने हुन्छ अब जस्तो चलन हुन्छ यहाँ अघि पर्दैन एउटा राखेपछि जल फेर्दा पनि भयो त्यसलाई महिनौमा राख्दा पनि भयो प्रत्येक दिन गर्छ भने ध्वजा नराख्दा पनि भयो त्यसमा दोष छैन फेरि अब दिन दिने प्रतिदिन जल फेर्छ भने जस्तो कसैले चाहिँ लामो समयसम्म राखिरहने एउटा मात्र जल फेर्ने त्यो विधान पनि छ होइन कसैले औँसी औँसीमा मात्र गर्ने कसैले त रातो कपडाले छोप्ने नरिवल राख्ने पनि गर्नु त्यसको चाहिँ फरक विधान त्यसलाई स्थापना गरेको कसैको मूर्ति स्थापना पना गरेको अथवा कुनै देवी देवताको स्वरूपलाई मानेर स्थापना गरेको विधि हो त्यो यसमा चाहिँ त्यस्तो गर्नु पर्दैन सामान्य आ पिप्पल बर चाँप डुम्रीको पातहरू राख्ने सकिन्छ भने सकिँदैन भने दुबो राखिदिने र रा पिप्पलको पात अनिवार्य राख्नु पर्दछ सबैमा र त्यति कुरा राखेर राखे रा पाँचवटा कलशको पूजा गर्ने दियो पूजा गरेपछि पाँचवटा कलशलाई राम्रोसँग पूजा गर्ने केही भएन भने फुल अक्षता जौती लालेर पूजा गरिदिने केही नहुँदाखेरि भएसम्म सबै गर्नु पऱ्यो यसो गरी सबै पञ्चकलश पूजा गरिसकेपछि अब गणेश भगवान्को पूजा गर्नुपर्छ त्यसपछि आएर अब यहाँ हुनुहुन्छ हाम्रो नरि आग्नेय नृत्यकोणमा हुनुहुन्छ शिव पाञ्च दिन हुँदाखेरि र हाम्रो अर्को कुरा के छ भन्दा सबैजनाले पूर्वतिर फर्काएर मूर्ति पूजा गर्ने हो कि भन्ने प्रश्न सबैलाई लाग्छ अथवा हामीले यताबाट पूजा गर्दैछौँ सबै मूर्तिलाई हामीतिर फर्काउने हो कि भन्ने धेरैजनालाई त्यो छ किनभने घरमा नर्मली मन्दिर भनेको त भित्तामा एउटा कुनै भित्ताको कोणमा राखिएको हुन्छ कुनै एउटा भित्तातिर हुन्छ प्राय चाहिँ इसान कोणमा हुन्छ हजुर अब त्यसले गर्दाखेरि सबै मूर्तिलाई आफूतिर फर्काइएको हुन्छ हो अब त्यो बताउनु तर त्यसको विधान चाहिँ के छ भन्दा शास्त्रले त्यसरी मान्दैन शास्त्रले त शिव पाञ्चैतन स्थापना गर्नु पर्यो भन्दा आग्नेय कल आग्नेय कोडमा सूर्य भगवान्कै स्थापना गराउँछ नृत्य कोडमा गणेश भगवान्कै स्थापना गर्छ वायव्य कोडमा हाम्रो देवीकै स्थापना गराउँछ र ईशानमा भगवान विष्णुकै स्थापना गराउँछ यसरी सबैलाई पाँच राखेर बिचमा भगवान् शिवजीको स्थापना गराएर शिव पाञ्चैतनको स्थापना हुन्छ र कसैलाई लाग्दा गणेश भगवान् त पूर्वतिर राख्नुपर्ने हो किन नैत्य कोणमा राखेको भन्ने प्रश्न हुन्छ तर यसमा के हो भन्दा शिव पाञ्चायनको विधान नै यही हो गणेश भगवान्को नैत्य कोणमै भगवान गणेश बस्नुहुन्छ कोणमै देवी बस्नुहुन्छ ईशानकोणमै शिवजी के अरे हाम्रो लक्ष्मीनारायण बस्नुहुन्छ अथवा विष्णु बस्नुहुन्छ र आग्नेय कोणमा हाम्रो अग्नि तत्त्व सूर्य बस्नुहुन्छ त्यसरी विधान छ सामान्यतया घरमा चाहिँ भित्तामा एकातिर मात्रै मन्दिर के भन्छ मूर्तिहरू राखिएको हुन्छ हामीले जसरी अहिले आज यो राखेर देखाएका छौँ यसरी चाहिँ प्राय मन्दिरमा मात्र राखेको देखिन्छ नि होइन हजुर हजुर त्यो पनि देखिन्छ र अहिले हेर्यो भने अलिकति शास्त्रलाई अलिकति मान मर्यादालाई अलिकति नियमनिष्ठामा बस्ने घरमा भेटाइन्छ नभए सामान्य अब जस्तो सम्भव पनि थिएन जस्तो हाम्रो हजुरले चाहिँ मतलब सामान्यतया शास्त्र बुझेको जानेको मान्छेको यसरी नै हुन्छ हो सामान्य अलिकति अध्ययन गरेको अथवा गुरुवर्गहरूको अथवा अलिक विद्वानहरूको घरमा लगभग यसरी नै हुन्छ सबै कुरा सम्भव भएसम्म घर छ भने अब कोठामा बस्नेले त त्यही भित्तामा भए पनि गर्नुपर्छ र अर्को कुरा झुन्नाएर पूजा गर्नु हुँदैन जस्तो देवी देवताको फोटोलाई झुन्नाएर पूजा गरिन्छ त्यो एकदमै गलत हजुर त्यो एकदमै गलत त्यो पूजा गर्नु त कुनै अर्थ नै छैन भगवान्लाई झुन्डाएर पूजा हुन सम्भवै छैन केही सकिएन भने एउटा पिताम्बर अथवा राम नामी यसो ओछ्याएर भगवानको आसन दिएर पूजा गर्नुपर्छ बसेको आसन दिएको हुनुपऱ्यो भसन चाहियो हजुर हजुर हामी पनि त आसन नभई बस्न सक्दैनौँ त्यही भएर भगवानलाई आसन बिना त्यो पूजा हुँदैन त्यो भित्तमा झुन्डाएर त्यसरी किला ठोकेर पहिलो कुरो त त्यो निषेध छ त्यो गर्नै मिल्दैन हामीले त्यसरी पूजा गरेर फल प्राप्त हुँदैन जस्तो यो पूजामा हामीले शङ्ख राखेका छैनौँ हजुर अब शङ्ख घण्टहरू जुन राख्ने कुराहरू जुन छ नि हामीले यो बेसिक आधारभूत कुराहरू देखाउनु पर्ने भएको हुनाले धेरै कुरा यहाँ देखाएका छैनौँ तथापि शङ्ख घण्ट कता राख्ने त्यस्तो के हुन्छ नैत्य कोडमा शिव पाँच दिन गर्दा नैत्य कोडमा राख्नु पर्दछ शङ्ख घण्टलाई दाहिने देब्री पारेर र स शङ्ख र घन्टीलाई पनि फेरि नजिकै आसनै दिएर राख्नु पर्छ आसन दिएर प्लेटमाथि तामाको प्लेट अथवा काँसको प्लेट सकेसम्म तामाको नभए काँसको भए नै राख्नु पर्दछ भैमा राख्न पाइँदैन केही कुरा पनि भैमा र झुन्नाउन पाइँदैन त्यो नियमै हो शास्त्रको ठिक अब हामीले गण गणेशलाई पहिलो पहिलो पूजा गर्ने भयो शिव पाञ्चयनमा त्यसपछि हाम्रो देवीको पूजा हुन्छ जस्तो जा। देवी यता हुनुहुन्छ सुरुवातमा गणेश देवी देवी अब जस्तो देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पा विश्वम तमेश्वरी देवी चराचरस्य प्रार्थना गर्ने सकिँदैन भने अब नमो नमो भनेर यसो फुल अक्षता जौतिल रातो फुल चढाउने देवीलाई नौ सुते बत्ती बाल्ने सम्भव छ भने छैन भने पाँच सुते बाल्ने पाँच सुते सबैलाई चढ्छ पाँच सुते बाल्दा हुन्छ हो हामीले त एउटा पाँच सुते बत्ती त्यहाँ बालिसक्यौँ हजुर अनि त्यही बत्तीले सबैलाई काम गर्ने हो कि कसो अलग अलग हरेकको लागि बत्ती बाल्ने होइन जस्तो भगवान् गणेशको पूजा सक्ने बित्तिकै धुप बत्ती चाहियो नैवेद्य चाहियो भेटी चाहियो यो त नियमै हो जस्तो हामीलाई घरमा राखे बोलाए पाहुना गएपछि आसन दिनु अनि यसो पानी खान दिनु त्यसपछि नैवेद्य भनेको खाना खान दिनु भगवान्लाई बोलाइसकेपछि त आसन दिनु हात गोडा धोइदिनु पऱ्यो धुपबत्ती यसो दर्शन देखाइदिनु दी पऱ्यो अनि भोजन पनि यसो नैवेद्य चढाइदिनु पऱ्यो यो त सामान्य जुनसुकै पूजामा पनि गर्नुपऱ्यो त्यसै गरी देवीलाई पनि यसो धुपबत्ती घुमाउँदाखेरि चाहिँ धुप्ता भइहाल्यो बाटो धुप पर्छ अब सिनके धुप एकदमै निषेध छ हामी कसैले बाल्नु हुँदैन किन भन्दा बाँसको प्रयोग छ त्यसमा सबैले बाल्नु हुँदैन कसैले पनि किन भन्दा बाँस बाल्ने भनेको अशुभ कर्ममा हो शुभ कर्ममा बालिँदैन त्यही भएर बाटा धुप र नौ सुती बत्ती अथवा पाँच पाँच सुती बत्तीलाई देवीलाई हामीसँग जुन बाटेको धुप हुन्छ त्यो बाटेको धुप चाहिँ सबैलाई देखाउन सकियो सबैलाई देखाउन सकियो हजुर हामी एकमुष्ट जस्तो हामीले चाहिँ अन्तमा देखाउने हो कि या हरेकको पूजा गर्दै देखाउँदै जाने हो एकैचोटि गर्दा पनि हुन्छ अब बिस्तारै प्रत्येकमा गणेशजीलाई चाहिँ फुलहरू चढाएँ नैवेद्य चढाएँ होइन हजुर त्यसपछि अब मातालाई गरेँ सबैलाई गरेर अनि अन्तमा सबैलाई देखाउँदा हुन्छ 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 त्यसरी गर्दा पनि जस्तो अब गणेश भगवान्को पूजा भयो देवीको भयो त्यसै गरी उतापट्टि हाम्रो नाच्नुको हुन्छ त्यसै गरी सूर्यको हुन्छ यो हामीले प्रत्येकलाई पूजा गऱ्यौँ So, वो वो चा। अब विष्णुको स्वरूपमा हामीले शालिग्राम भगवानलाई राखेका छौँ दर्शक अनि शालिग्रामजी हुनुहुन्छ शालिग्रामलाई चाहिँ त्यहाँबाट अनि ओ सामान्यतया के भन्ने चलन छ भने जस्तो अब उहाँ नारायणको त जोडी हुनुहुन्छ होइन शिवको पनि जोडी हुनुहुन्छ अब यहाँ त शिवजी पनि एक्लै नारायणजी पनि एक्लै देखिनु भयो नि भन्ने पनि प्रश्न हुन हो यसमा चाहिँ कस्तो छ भन्दा पत्नी भनेको अर्धाङ्गिनी जस्तो लक्ष्मीको एउटा भगवान् विष्णुको शालिग्राम राखेपछि लक्ष्मी छुट्टै ल्याएर राखिरहनु पर्दैन अर्धाङ्गिनी हो भित्र स्वरूप मानिन्छ शिवलिङ्गमा पनि पार्वतीको छुट्टै भित्र पूजा हुन्छ शिवजीको छुट्टै पार्वतीको छुट्टै मूर्ति ल्याएर राख्नु पर्दैन शिवजी सँगै हुनुहुन्छ अर्धाङ्गिनी आदि भगवान् शिवको र आदि पार्वतीको स्वरूप हो त्यही भएर छुट्टै राखिरहनु पर्दैन राख्ने क्रम यही नै हो हामीले राख्नुपर्ने पाँच चैतन पूजाको विधि यही हो एउटा मात्र शालिगाम राख्दा हुन्छ कि पाँचवटा राख्नु पऱ्यो कि एउटा मात्र राख्नु पऱ्यो ठिक अब हामी अगाडि ना बढौँ हामी नारायणतिर अगाडि बढ्दैछौँ जस्तो नारायणको पूजा संक्षिप्तमा गरौँ अब अक्षता नचढाउने नारायण भगवान्लाई किन भन्दा अक्षता चाहिँ चढाउनु हुँदैन र अरू सामान्य चन्दन लगाइदिने फुल चढाइदिने सेतो फुल तुलसी पत्ता छ भने तुलसी पत्ता चढाइदिने त्यसै गरी सामान्य पूजा गर्नु पऱ्यो हजुर यसै गरी भगवान् सूर्यलाई सूर्यलाई पनि त्यसै गरी सामान्य रातो फुल रातो अक्षता सामान्य पूजा गर्नु पऱ्यो र बिचमा आएर भगवान शिवजीको पूजा हुन्छ mm. अब आएर शिवजीको पूजा हुँदाखेरि सारा नन्दी भृङ्गी भूत प्रेतदेखि सबैको हुन्छ पूजा भगवान् mm. शिवजीको गणहरू हुनुहुन्छ पहिला गणको पूजा हुन्छ जस्तो दाहिने दायाँ बायाँ अगाडि पछाडि सबैतिर सबैतिर आस गरेर बसिरहेका छन् mm. र समक्षिप्त बाहिर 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 शिवजीको पूजा गर्नुपर्दछ पहिला त्यसपछि नन्दीलाई पूजा गर्न पाइन्छ शिवजीको अरू सबैको अरूलाई पूजा हुन्छ तर पहिला भगवान शिवजीको सबैको बानहरूलाई पूजा गर्नुपर्छ Hey. शिवजी नन्दीलाई पूजा नगरिकन शिवजीलाई पूजा गर्न पाइँदैन अधिकार hmm. छैन भूतप्रेतहरूलाई त्यहाँ अगाडि नजिक नजिक पूजा नगरिकन शिवजीको पूजा गर्न पाइँदैन hmm. सबैजनालाई वरिपरि ती पूर्वदेखि पश्चिमदेखि उत्तरदेखि दक्षिणसम्म भएकालाई पूजा गरेपछि मात्र भगवान् शिवजीको पूजा गर्न प्राप्त गरिन्छ अब नन्दीजीलाई पूजा गर्ने भनेको चाहिँ के के हो के के गर्ने हो नन्दीलाई नन्दीलाई सामान्य यसो गोडा दिने भन्छन् सामान्य अब यो सामान्य चलेको यसो भगवान् नन्दीको भगवान शिवजीलाई प्रतीक्षा गर्दा गर्दा गोडा दुखेको हुन्छ भनेर सामान्य मालिस गरिदिने अथवा अब गाई गोरुलाई सम्झेर आफ्ना घरमा भएका गाई गोरुलाई पनि अन्नप्राशन गराउने अथवा केही फलहरू खुवाउने र सामान्य पूजा गरिदिने नन्दीलाई चन्दन अक्षता जौतिल र यसो फल राखिदिएर नन्दीको पूजा गर्ने त्यसै गरी अनि भगवान शिवजीको नागलाई पूजा गर्नु पर्यो शिवजीको शिवजीको पूजा गर्नुभन्दा रा, अगाडि उहाँ नागको पनि पूजा गरिदिनु पर्यो पहिला सबैको पूजा गरिसकेपछि मात्र भगवान्को पहिला ध्यान गर्नु पर्यो फेरि शिवजीको आएर ध्यान गर्नु पर्यो र ध्यान गरेपछि अहिले क्रमले पहिला पाउ धोइदिने त्यसपछि सारा प्रत्याङ्गहरूलाई जलले सेचन गरिदिने अनि धोइदिने त्यसपछि अब भगवानलाई पञ्चस्नान भनिन्छ भगवान् शिवजी स्थापना गरेपछि चाहिँ सकेसम्म पञ्चस्नान गर्नै पर्छ जस्तो दुध दुधले स्नान गराउने फेरि शुद्ध जलले स्नान गराइदिने त्यसपछि दहीले स्नान गराइदिने फेरि शुद्ध जलले गर्ने फेरि घिउले स्नान गराउने गर गर फेरि शुद्ध जलले गर फेर गर फेर स्नान गराउने त्यसै गरी महले गर्ने फेरि शुद्ध जलले अनि सखरले गर्ने अनि फेरि शुद्ध जलले सखर नभएको भावमा चिनीले गर्न प्राप्त गरिन्छ कस्तो हजुरले बुझ्नुपर्छ भन्दा हामी स्याम्पू लगाउँछौँ फेरि जलले चा चा। स्नान गर्छौँ भगवान्को चाहिँ स्याम्पू भने पनि त्यही हो साभा डिटोल भने पनि त्यही हो दही दुध घिउ मह सखर यी पाँच थोकलाई पञ्च भनिन्छ पञ्च स्नान भनिन्छ यो पञ्च स्नान चाहिँ अनिवार्य छ भगवान् शिवजीलाई ठिक अनि त्यसपछि चाहिँ त्यति स्नान गराइसकेपछि चाहिँ अनि यो जुन हामीले जलाहरी राखेका छौँ जलाहरीमा जल राखेर चाहिँ त्यो जलाहरीबाट जल सृजन गराउने हो बास यो सबै पूजा गराइसकेपछि अब भगवान्को बेलपत्र चढाउनु पऱ्यो शिवजीलाई अरू सबै कुरा सुल्टो चढ्छ बेलपत्र उल्टो चढ्छ देख्दाखेरि तर त्यो सुल्टो चढेको फेरि अरू फुलहरू चाहिँ यस्तो अगाडि चढाइन्छ बेलपत्र चाहिँ घोप्टो पारेर चढाइन्छ तिन पात भएको अब त्यो अहिले एक पात भएको त्यो चुनी चाँडी होइन त्यसलाई चाहिँ तिन पात भएको केलाएर राम्रोसँग भगवान् शिवजीको माथि शिवलिङ्गलाई छोपिदिनु पर्दछ सा। र सारा विधिवतले फेरि बत्ती नैवेद्य अब धतुरो भए धतुरो शिवजीलाई मनपर्ने अब भाङ धतुरोहरूको यसो भोग लगाएर सकिन्छ भने धतुरोको फुलहरू ल्याएर राखिदिने यसरी भगवान् शिवजीको पूजा गरिसकेपछि अब त्यसपछि माथि जल हाल्नको लागि पहिला त्यो तर अखण्ड अखण्ड झार्ने हो कि तपतप झार्ने हो विशेष गरी हाम्रो अखण्ड झार्नुपर्छ त्यो अविछिन्न भन्छ झरिरहने तपतप ती झरिरहने अब हामी देखिन्छ बढी जस्तो मान्छेहरूलाई जल धेरै लाग्ने भनेर कुस हाल्ने के हाल्ने गरिन्छ त्यस्तो होइन अविछिन्न भनेको सर र झरिरहनु पर्छ किन भन्दा भगवान् शिवजीलाई त जुन बिक खाएको बेलामा अत्यन्त गाह्रो भएदेखि नै हाम्रो यो विधान हो उहाँलाई चाहिँ जल हालेपछि हाम्रो पनि मन शान्त हुन्छ र भगवान् शिवजीलाई पनि आनन्द आउने भएर हामीले जलधारी लगाउने हो अब सकिन्छ रुद्री पाठ गर्ने है ब्राह्मण हुनुहुन्छ अथवा आफूले अध्ययन गर्नुभएको छ भने अब सकिँदैन भने विभिन्न स्तोत्रहरू छन् रुद्राष्ट्यायी छ विभिन्न नमामिष छ विभिन्न लिङ्गाष्टकम छ विभिन्न मन्त्रहरू छन् कुनै स्तोत्र पाठ गर्ने भगवान् शिवजीको र सामान्य ध्यान गर्ने शिवजीलाई नै हो अनि त्यति गरिसकेपछि अनि अब जो हाम्रो चाहिँ चलनहरूको के छ भने मन्दिरमा बाहिरको मन्दिरमा गएर भने त अत्यन्त अत्याधिकै हुन्छ घरको मन्दिरमा पनि कमसेकम त्यो टिकाहरू लगाइदिने टिकाहरू छर्किने चलन छ नि त मन्दिरमा गएर त त्यो मन्दिरको मूर्तिलाई त जे गरे पनि हुन्छ भनेर मुखमा लड्डु घुसाइदिनेदेखि लिएर टिकाहरू पुरै मुखैभरि चाहिँ छर्किने चलन छ घरमा त अलिक कम गर्छ आफ्नो घर भएको हुनाले तथापि त्यो टिकाको भगवान्को विग्रहमा प्रयोग चाहिँ कति बेला कसरी गर्ने हो यो चाहिँ पूजा गर्दाखेरि जुन पाउ धोइसकेपछि बाउमा यसो थोरै चन्दन लगाउने अब अबिर केसरी भन्या छैन चन्दन लग आवि रकम भन्छ यो आबिर थोरै चन्दन हो खास हामीले लगाउने श्रीखण्ड चन्दन प्राप्त गरेसम्म नभन्दाखेरि थोरै किन्चित केही मात्रामा लगाइदिने थोरै मात्र लगाइदिने त्यो अनुहारमा पनि त्यति पाउसम्म लगाइदिने अनुहारमा त्यति लगाउन सक्ने सामर्थ्य हामीसँग छैन भगवान्को पाउमा हो पूजा गर्ने शिरमा त हामीलाई राम्रो देखाउनको लागि लगाइदिएको हो थोरै लगाइदिँदा पनि हुन्छ र फुल राखिदिने पनि पाउमा अनि शिरमा थोरै तर त्यो गालामा लगाइदिने मुखमा लड्डु कचाइदिने त्यो चाहिँ यावतै त्यो पूजा होइन त्यो चाहिँ त्यो चाहिँ एकदम कुरूप स्वरूप हो त्यो त्यसरी पूजा गरेर भगवान् प्राप्त गर्न सकिँदैन अथवा भगवान्को ध्यान लाग्न सक्दैन त्यसरी त्यही भएर थोरै मात्र किन्चित जल चन्दन अक्षता थोरै लगाउने फोहोर नगर्ने सफा हजुर हामी त चाहन्छौँ सफामा बस्न अनि भगवान्लाई चाहिँ यत्र कत्र चाहिँ अबिर केसरी त्यो सारा फुलहरू लगाएर त्यसरी होइन सफा हुनुपर्छ भगवान् बस्ने ठाउँ <laughs> अनि हामीले यहाँ भगवान्हरूलाई सबैलाई जसलाई राखेका छौँ नि यो आसन चाहिँ सामान्यतया पहेँलो छ हजुर अब यो यो जुन आसन अथवा जुन हामीले कपडा बिछाएका छन् यो पनि कुनै रङको त्यस्तो हुनुपर्ने भने केही चा। छैन त्यस्तो छैन सामान्य आसन चाहिँ राख्नै पर्यो अब सकिन्छ भने एउटा पूजा कोठा बनाएर वेदिका भन्छ त्यो वेदी जस्तो सान्सानो उठाएर आफ् आप आफ्नो आसन जस्तो मन्दिरमा देखिन्छ नि सानसानो वेदी बनाएर त्यहाँ आसन दिएर एउटा कपडा ओछ्याएर जस्तो अब रङ अनुसार रोक हुन्छ जस्तो गणेश भगवानलाई रातो देवीलाई रातो भगवान् विष्णुलाई सेतो सूर्यलाई रातो शिवजीलाई सेतो र पहेँलो पनि चढ्छ विष्णुलाई पहेँलो पनि विष्णुलाई पहेँलो पनि चढ्छ भगवान् शिव र विष्णुलाई रातो के अरे पहेँलो र सेतो चढ्छ ए विष्णुलाई चाहिँ पहेँलो नै गर्नु बढी भनेको मैले सुने त्यसले गर्दा सोधेको अब पिताम्बर धारी भनेर पनि हो तर सेतो पनि नचढ्ने होइन चढ्छ पिताम्बर चाहिँ प्रिय पहेँलो चाहिँ प्रिय हो उहाँको लागि र भगवान् शिवजीको लागि श्वेत सेतो प्रिय हो त्यही भएर सेतो आशा नै दिनु राम्रो हुन्छ ठिक अब यति हामीले भनिरहँदाखेरि पनि यति विधि पनि गर्न नसक्ने या यति विधि पनि पुरै नसम्झिनेहरू जो हुनुहुन्छ उहाँहरूलाई पुनश्च एकचोटि कमसेकम यति यति गर्नुहोस् भनेर भनिदिनुहोस् त कम्तीमा पनि दियो राख्नु पऱ्यो एउटा घरमा आफू बसेको पूर्वतिर फर्काएर दियो बाल्नु पर्यो र कम्तीमा एउटा कलश स्थापना गर्नु पर्यो पूर्वतिर नै कम्तीमा एउटा सम्भव छ भने पाँचवटा कलश राख्नु पर्यो र सबै देवी देवता फोटो सम्भव छ भने यसै गरी मूर्ति ल्याएर राख्नु पर्यो फोटो कलश राखेको पनि हजुरले हरेक विग्रहसँगै एउटा चाहिँ कलश राखिदिनु भयो सूर्य भगवान्लाई एउटा हजुर गणेशजीलाई एउटा देवीलाई एउटा नारायणलाई एउटा अनि कलशको छेउमा एउटा मतलब हरेकलाई जल दिनुको मतलब चाहिँ के हो यो यो चाहिँ यस्तो पूर्व कलशमा पञ्चतत्वलाई समेटिएको छ क्या अप तेज वायु आकाशदेखि सम्पूर्ण कुरालाई पञ्चतत्त्वलाई नै राखेको छ यो चाहिँ यसो भगवान्लाई सम्झेर जल अर्पण गरेको हामीले जल राखिदिएको नजिकै समिप्यमा नजिकको ठाउँमा जल शीतलमान होस् भनेर हामीले जल राखिदिएको भगवान्लाई ठिक हजुर हजुरले भन्दै हुनुहुन्थ्यो जस्तो दियो पूजा गर्नै पऱ्यो अनिवार्य र एउटा कलश पूजा गर्नै पऱ्यो र गणेश भगवान्को पूजा गर्नै पऱ्यो त्यो सम्भव भएन न त्यो सम्भव जसरी पनि हुनु पऱ्यो गणेश भगवान्को पूजा चाहिँ जसरी पनि गर्नै पऱ्यो र मूर्ति छैन भने जने सुपारी राखेर रा पनि गर्न सकिन्छ र पाँच पूजा गर्दाखेरि अब सालिग्राम गाउँतिर त सम्भव छैन यो हामी सहरमा भएर सबै कुरा सम्भव भयो र पाँच चैतन राख्दा पनि त्यो पाँच गणेशको त्यो चिनेर मूर्ति चिनेर त्यो पञ्चायत पनि मिलाएर राख्नुपर्छ तामाको भाँडामा जस्तो हजुर रामले राख्छौँ गाउँतिर रा जुन पान्छायतहरूलाई पनि जसरी पूजा गर्छौँ त्यसरी हुँदैन त्यो गणेश भगवान्को कुनलाई मानेर पूजा गरिरहेको हो देवीलाई कुन शालिग्राम मानेर पूजा गरिरहेको हो विष्णुलाई कुन मानेको हो त्यसै गरी सूर्यलाई कुन मानेको हो भन्ने कुरा सबैलाई चिनेर पूजा गर्नुपर्छ जस्तो हामी कालो कालो राख्छौँ शालिग्राम यसरी मूर्ति नहुँदाखेरि धेरैको घरमा त्यही नै छ शालिग्राम तर त्यहीँभरिमा पनि चिन्नु पऱ्यो कुन गणेश हो कुन देवी हो कुन विष्णु हो कुन सूर्य हो त्यत्तिकै यो पाँच चाहिँ दाम राखेको छु भने त्यत्तिकै पूजा गर्न पाइएन स्वरूप त थाहा पाउनु पऱ्यो नि त कसको पूजा गर्दैछु जस्तो खाँदा पनि के खाँदैछु भन्ने कुरो त खा थाहा पाएर खानु पऱ्यो त पूजा गर्दै चाहिँ हुन्छ नि पाँच चाहिँ त्यहाँदेखि सबैको घरमा हुन्छ तर कुन गणेश हो भनेर आमा कुन गणेश हो भनेर सोध्यो भने थाहा हुँदैन म पूजा चाहिँ गर्छु तर कुन गणेश हो भन्ने कुरो थाहा छैन भन्नुहुन्छ त्यसरी हुँदैन त्यो थाहा पाउनु पऱ्यो आफूले के गर्दैछु कुन भगवान्को स्तुति गाउने हो कुन भगवान्लाई सम्झेर पूजा गर्ने हो भन्ने कुरो थाहा पाउनु पऱ्यो बहुत सुन्दर हामीले छोटोमा चाहिँ यो महत्त्वपूर्ण जानकारी दर्शक लागि प्रस्तुत गरेम नजिकै अब दशैं पनि आइसकेको हुनाले दसैँको जुन जमरा राख्ने कुरा जुन छ घटस्थना गर्ने घटलाई स्थापना गर्ने कुरा छ त्यसको बारेमा थोरै के जोड्न चाहनुहुन्छ अब घट स्थापना यो विधान भगवान् रामदेखिको पालोदेखि आयो र अहिले नवरात्रमा नभै देवीको पूजा हुन्छ अब जस्तो नवरात्रमा पहिलो दिन अब सारा विधि विधानले गर्नुपर्छ अघि अघि हजुरले भन्नुभयो नरिवललाई राख्ने भन्ने कुरा यहाँ आउँछ र पहिलाको र ईशान दलमा ईशान भनेको पूर्व र उत्तर दिशाको बिचमा बिच भागलाई ईशान दल भन्छ र ईशान दलमा देवीको स्थापना गर्नु पऱ्यो जस्तो घरमा हजुर हाम्रो यही नै छ पूजास्थान भने ईशान दलमा लगाएर एउटा पहिला अष्टदल हाल्नु पर्यो एउटा अष्टदल अथवा गुरु बोलाएर अथवा आफैले हाल्न सकियो त्यसमाथि धान राख्नु पर्यो त्यसमाथि एउटा घडा राख्नु पर्यो दा अष्टदल भनेर दल भनेको पत्ता पत्ता हो हजुर हजुर भएको एउटा फुल जस्तो आकृति भएको त्यो सामान्य जाँ पनि देख्न सकिन्छ अहिले त्यो अष्टदल हाल्ने सम्भव भएन भने यसो कुशासन बिछाउने त्यहाँ माथि टपरी राखेर धान हाल्ने त्यो धानमाथि कलश राख्ने कलशमाथि फेरि तामाको थाली राख्ने कलश जस्तो यो कलश भयो भने यहाँ माथि थाली राख्ने र यसमाथि नारीकेला भनेको नरिवल नरिवललाई राखेर रा, रातो कपडाले बेर्ने र त्यसमा देवीको स्थापना गर्ने अब सकिन्छ भने नौवटा त्यो प्रतिमूर्ति भएको फोटो लिएर आउने सकिँदैन भने त्यहीँ जस्तो प्रथमम शैलपुत्री छ द्वितीयम ब्रह्मचारिणी तृतीय चन्द्रगणतेती कुष्माण्डे चतुर्थकम पञ्चम स्कन्देती षष्ठम कात्यनि सप्तमम कालरात्रिति महागौरी तिथ अष्टमम सिद्धिदात्री छ नवदुर्गा प्रकृतिदाहा नवरात्रमा यी नौवटा देवीको पूजा हुन्छ एउटा देवीको मात्रै होइन हजुर हामीले सामान्य सोद्धाखेरि चाहिँ एउटै देवीको पूजा भइरहेको छ भन्दा दिनदिनै प्रत्येक देवीको स्वरूप फरक फरक छ जस्तो प्रथमम शैलपुत्री शैलपुत्रीको पूजा हुन्छ पहिलो दिन द्वितीयम ब्रह्मचारिणी ब्रह्मचारिणी नाम गरेको देवीको पूजा हुन्छ यसै गरी नौ दिनसम्म त्यो माथि राखेको घडामाथि अब त्यहाँ नरिवल राखे पनि भयो प्रतिमूर्ति ल्याएर एउटा मूर्ति राखे पनि भयो अथवा फोटो ल्याएर त्यो नौवटा पाइन्छ अहिले त त्यो ल्याएर राखे पनि भयो त्यो प्रत्येक दिन प्रत्येक मन्त्र पनि फरक छ र देवीको स्तुति पनि फरक छ त्यसरी गर्नुपर्दछ नवरात्रमा जमरा राख्ने जुन विधानको बारेमा पनि थोरै हो त्यसरी राखिसकेपछि मूर्ति त्यहाँ नजिकको ईशान दलमै अन्त राख्न पाइँदैन अब धेरै जसरी पूर्व राख्नुहुन्छ पूर्वमा पनि दोष छैन तर ईशान दलमा राखेर रा, पहिला बालुवा त्यही अनुसार राम्रो ल्याएर रा, जौ राम्रोसँग त्यसलाई उमर्ने गरी राखेर रा प्रत्येक दिन त्यसको विधान छ त्यसको विधानले पूजा गर्ने जस्तो सकिन्छ भने अब त्यो देवीको सारा पूजाहरू चुनरी चढाउने र अर्को कुरा के छ भन्दा देवीलाई आफूले जे लगाइन्छ सबै कुरा चढाउनु पर्छ hmm. र विशेष गरी देवी भनेको शक्तिशाली माता हाम्रो सबैको माता भनेको देवीको प्रतिमूर्ति हो जस्तो पिता भनेको शिवजी विशेष hmm. गरी नेपालमा hmm. माता र पिताको उपासना गर्ने चलन छ शिवजीको पिता पितातत्त्व मानिन्छ र माता तत्त्व भनेको देवी हो र नवरात्रमा विशेष गरी माता तत्त्वको बढी महत्त्व छ र hmm. त्यसै गरी नौ दिनसम्म देवी तत्त्वको उपासना गर्ने व्यक्तिहरूले सारा कुराहरू चढाउने भगवान् देवीलाई श्रृङ्गार गरिदिने आफूभन्दा राम्रो बनाइदिने त्यसै गरी सबै कुरा चोलीहरू चढाउने वस्त्रहरू चढाउने उपवस्त्रहरू चढाउने सम्पूर्ण कुरा चढाएर देवीलाई पहिला पूजा गरिसक्ने त्यहाँ पूजा गर्दाखेरि यवह भनेको सारा जौहरू पनि छर्ने त्यहाँ नजिकै राम्रो बनाएर त्यही जहाँनिर कलश ईशान दलमा राख्छौँ त्यसको वरिपरि जमरा उम्रिने गरी बिचमा घटाको स्थापना गर्ने जहाँ देवी बिचमा बस्नुभएको छ स्थापना गरेर पूजा गरेको छौँ त्यसको वरिपरि चाहिँ जमरा छर्ने विधान त्यो हो त्यसै गरी सारा त्यो छवि छरिसकेपछि दिनदिनै पूजा हुन्छ जमराको पनि त्यो विधानले पूजा गर्ने जल हालिदिने बिहान बेलुका त्यसरी उम्रिँदै जान्छ यति कुरा गरिसकेपछि दसैँ आइसकेको छ स्थापना गर्ने कुरा गरिसकियो दसैँमा हामीले सामान्यतया दसैँ भन्ने बित्तिकै कसरी बुझ्छौँ भन्दा अब सरस्राप्दा सकिसक्यो हजुर अब मजाले मासु खाने जुवा तास खेल्ने रमाइलो गर्ने यसरी बुझ्छौँ हजुर तर के हाम्रा अब पुर्खाहरूले दसैँ अथवा नवदुर्गाको जुन पूजाको यस्तो यो विधान चाड छ हजुर यो मासु खानको लागि मोज मजा गर्नको लागि बनाइदिनु भएको होइन होइन यो चाहिँ गलत हजुर हाम्रो अहिले अध्ययन नभएर आफ्नो मनसायले जसले आफ्नो मनसायलाई जे लाग्यो त्यही बोल्दै गर्दाखेरि गाह्रो भएको हो यो जस्तो अरूलाई अब केही भन्न मिल्दैन तर ब्राह्मण जति छौँ ब्राह्मण कर्म जति गर्छौँ अथवा ब्राह्मणमा जति जन्मेको छौँ कुल आचरणमा उनीहरूले चाहिँ खान मिल्दै मिल्दैन यो मांस भन्ने कुरो खानै मिल्दैन र सकेसम्म अरूले पनि खान मिल्दैन जस्तो क्षेत्रीय वैश्य शूद्रहरूलाई छुट्छ किन भन्दा उनीहरूको काम पनि अलग छ र कर्म पनि अलग छ त ब्राह्मण जाति र म ब्राह्मण हुँ भनेर जनै जसले लगाउँछ उसले चाहिँ मांस खान मिल्दैन जस्तो देवीलाई अब यो बलि चढ्छ पनि भन्ने बलि भनेको प्रिय हो जस्तो यहाँ चण्डीमा आउँछ अब कुष्माण्डको बलि कुविन्डको दिनु नारिकेल नरिवल फुटाएर बलि दिनु भने बलि भनेको प्रिय हो बलि भन्ने बित्तिकै रगत सम्झिन्छौँ हामी सामान्य बुझ्दाखेरि बलि चढाउने भन्ने बित्तिकै हो बोकु काटेर चढाउने भन्ने कुरा हो तर त्यो बिल्कुल होइन त्यो एकदमै गलत हो हाम्रो बुझाइ गलत हो गर्नु हुँदैन हामीले त्यो गऱ्यौँ भने हामीलाई त्यो प्राप्त हुँदैन र रा कालरात्री पूजा हुन्छ सप्तमीको दिन र रा कालरात्री पूजा हुँदा चाहिँ अब कतै कतै विधान पाइन्छ बोकाहरू काट्ने अब चलन छ भने त्यसलाई रोक्न मिल्दैन हामीले किन भन्दा देश काल परिस्थिति हेरेर बोल्नुपर्ने हुन्छ अब तर शास्त्रको निर्यातित शा, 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 शास्त्र माने शास्त्रलाई मानेर ऊ हिँड्छ भने उसले काट्न चाहिँ मिल्दैन शास्त्रलाई नमानेर मेरो पुर्खौलु मान्छु मेरो परम्परा मान्छु भन्ने व्यक्तिले खाउन् तर शास्त्रलाई पनि मान्छु म मा, परम्परा पनि मान्छु भन्न पाइँदैन कि परम्परा मान्नु पऱ्यो पर, कि शास्त्र मान्नु पऱ्यो दुइटामा एउटा कुरो मानेर हिँड्नु पऱ्यो हामी mm. त्यही भएर मांस चाहिँ एकदम वर्जित छ ब्राह्मणलाई त अझ अति नै वर्जित छ खानै हुँदैन यो अरू जातिलाई त्यति निषेध गरेको छैन शास्त्रले पनि भनेपछि mm. अनि नवदुर्गाको जुन यो पूजा हरेक दिन एउटा एउटा देवी एउटा एउटा अलग अलग दुर्गाको पूजा गर्ने कुरा जुन छ नि त्यो पूजा गर्ने मात्रै हो या उपवास बसेर त्यसपछि फेरि उहाँका मन्त्रहरू जप गरेर ध्यान साधना न्यास अन्य अन, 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 अन्य अन्य साधना पनि गर्ने हो जस्तो यस्तो मैले अघि भने बिहान पूजा गरिसकियो न नक्त भोजी अथवा एक छाक मात्र खाने र रातै कपडा लगाउने जस्तो पुरुष जातिले देवीको उपासना गरेको छ भने रक्त वस्त्र परिधाय भन्छ रातै कपडा लगाउने तलदेखि माथिसँग माथिसम्म किन भन्दा ऊ भगवान्को स्वरूपको जस जसको पूजा गर्छ उसकै स्वरूप हुनुपर्छ पहिला आफू अनि मात्र त्यो तत्त्वसँग सम्बन्धित हुन्छ देवीको उपासना गर्छ भने बिहानदेखि स्नान गरेर रा, रातो कपडा लगाउनु पर्यो र एक छाक मात्र भोजन गर्नु पर्यो सकिन्छ भने फलाहार मात्र गर्नु पर्यो सकिँदैन भने एक छाक खानु पर्यो त्यसै गरी उपासना गर्दै गर्दा पहिलो दिनमा ब्रह्मचारीको पूजा शैलपुत्रीको पूजा भइसकेपछि बालिका खोजेर लिएर आउनु पऱ्यो यहाँ आफ्नो दुर्गा स्वरूप मानेर कुनै बालबालिका ल्याएर ती बालिकालाई दुई वर्षको बालिका खोजेर ल्याएर तिनलाई पूजा गर्नुपऱ्यो ब्रह्म प्रथम शैलपुत्री सम्झेर र त्यसै गरी अब दुई दिनमा तिन वर्ष कि अब तिन दिनमा चार वर्ष कि यसै गरी नौ दिनमा नौवटा कन्यालाई पूजा गर्नुपर्छ अब दिनदिनै सकिएन भने अन्तिम नौ दिनको दिनमा नौवटा कन्याहरू ल्याएर उनीहरूलाई शृङ्गार दिएर सारा खाने कपडा अथवा खानेकुरा दिएर लाउने कपडाहरू दिएर सुन सुवर्ण दिए जे सकिन्छ आफूले त्यो सबै दिनुपर्ने हुन्छ यो जुन इष्टको जुन देवताको जुन पर जुन भगवान्को पूजा गर्यो उहाँ जस्तै भएर पूजा गर्ने भन्ने जुन कुरा जुन छ नि हजुर हजुर यो किन यस्तो भएको बडा रोचक लाग्यो मलाई यो कुरा यस्तो नि त जस्तो हजुरसँग मैले चिन्नलाई पहिला म पनि आध्यात्मिक क्षेत्रमा लागे हुनु पऱ्यो जस्तो चोरले चोरलाई चिन्नलाई चोरकै सङ्गत गरेर हिँड्नु पऱ्यो नि त अनि बल्ल चोरलाई पक्रिन्छ अथवा हामी विद्वानको सङ्गत गर्ने हो भने विद्वानकै सान्निध्यमा समीपमा हिँडिरहनु पऱ्यो र बल्ल शास्त्रको कुराहरू हामीले थाहा कुर था पाइन्छ र नयाँ नयाँ कुराहरूको अनुसन्धान थाहा पाइन्छ नयाँ नयाँ श्लोकहरू कण्ठ हुन्छ नयाँ नयाँ मन्त्रहरू थाहा पाइन्छ र हामी त्यसबाट भड्केर अन्त हिँड्यौँ भने त त्यो कुरा था थाहा हुँदैन भगवान देवी जस्तै हुन खोज्यौँ हुन खोज्यौँ उहाँकै स्वरूपलाई धारणा गर्दै उहाँले लगाउनु कुरा लगाउँदै गयौँ उहाँ जस्तै सबैलाई दया गर्ने दया यस र मातृ रूपेण संस्थित भनेको छ चन्नीमा त्यस्तै गरी सबैलाई दया गर्दै भगवान्को जस्तै स्वरूप बन्न खोजेको हामी हामी आफै भगवान् बन्न सकिन्छ त्यही भएर भगवान्को हजुर जस्तै बन्न पाऊँ भनेर त पूजा गरिरहेको हो अनि हजुर हाम्रो आशा चाहिँ के छ भन्दा अहिले अब यसो धुबतीय अक्षता बोकेर जाने अनि एक रुपियाँ चढाएर एक लाखको चिट्ठा परोस् एक करोडको चिठा परोस् भनेर त्यस्तो आशावादी भएको छौँ त्यस्तो होइन पहिला भगवान् जस्तो बनाउन त्यसपछि त स्वत आइहाल्छ नि हामीलाई त्यो हाम्रो चाहनै गर्नु पर्दैन भगवान्ले बुझिहाल्नुहुन्छ नि त्यो बाउ आमालाई त्यो बच्चा रोएपछि भोक लाग्यो भन्ने कुरो स्वत थाहा हुन्छ उसले दुध मलाई दुध दे भनेर मागिरहनु पर्दैन अथवा मलाई खानेकुरा दे भनेर मागिरहनु पर्दैन त्यो आमाले आफै एकैछिन बुझिसक्छन् त्यस्तै ते हामीले देवीको रातो कपडा लाएर रा, भगवान देवीलाई प्रसन्न भगवती देवीलाई प्रसन्न पार्नको लागि ध्यान गऱ्यौँ मनन गऱ्यौँ नवरात्रसम्म उपासना गरिरह्यौँ भने हामीलाई देवीले के पूर्ण भएको छैन कसको घरमा के पूर्ण भएको छैन त्यो सबै पुऱ्याउनुहुन्छ देवीले हुन्छ धेरै धन्यवाद गुरुबर आजको यो छोटो मिठो बसाइको लागि हामीले मूलत घरमा आधारभूत रूपमा कमसेकम यतिसम्म गर्ने गरियो भने पूजा हुन्छ भनेर दर्शकहरूलाई देखाउन खोजेका थियौँ त्यस कारणले हजुरले यो कुराहरू सबै बताइदिनु भयो अन्तमा केही जोडेर भन्न चाहनुहुन्छ दर्शक वृन्दहरूलाई अन्तमा भन्दाखेरि यो सामान्य मनुष्यले जहाँसुकी पूजा गर्दाखेरि पनि विधिवत रूपमा गर्ने र जस्तो देखिन्छ मन्दिरमा गयो झगडा गरेर पूजा गर्ने होइन मन्दिरमा जानुहुन्छ भने लाइन बस्ने अथवा घरमा पूजा गरिन्छ भने पनि पहिला शुद्ध हुने र क्रमैसँग पूजा गर्ने जस्तो हाम्रो परम्परा के छ भन्दा पिताजीले पूजा गर्नुभयो भने छोराले गर्नु पर्दैन भन्ने विधानले बिग्रिएको छ हाम्रो जस्तो पिताजीले पूजा गर्नुपर्छ भने छोराले पनि गर्नुभयो केही गर्न सकेन भने अन्तिममा पाती चढाउने त्यो संस्कार भयो भने हाम्रो सनातन बचिरहन्छ सभ्यता रहिरहन्छ अब बुवा चाहिँ बाँचो बुवाले गर्ने अनि बुवा गएपछि छोरोलाई अत्तो नबत्तो कानेर के राख्ने देवी पनि थाहा छैन सूर्य पनि थाहा छैन गणेश पनि थाहा था छैन था यो त धेरै घरमा देखेको समस्या हो मैले त्यही भएर हामी पिताजीले पिता सुतिरहेको छ चा, बुवा चाहिँ पूजा गरेर भ्याउनु भएको हुन्छ छोरालाई पूजाको बारेमा थाहै हुँदैन थाहा हुँदैन हो त्यही भएर पिताजीले पूजा गर्दै हुनुहुन्छ भने आफ्ना छोरा नाति सबैलाई नै पुष्पाञ्जली अथवा फुल चढाउने बेलामा भए पनि बोलाएर पूजा गराउनु पर्छ त्यो भयो भने जस्तो पढाइमा जोडिन्छ सम्बन्धित पढ्नु छ भन्दा पढाइभन्दा ठुलो कुरो यो हाम्रो संस्कार हो त्यही भएर हरेक व्यक्तिले घरमा पूजा गरिन्छ भने आफ्ना छोरा नाति छोरी नातिनीहरू सबैलाई नै पूजा गर्ने बेलामा कम्तीमा दस मिनट पन्ध्र मिनट चाहिँ यो सभ्यता यो सनातन धर्मको पूजा विधि सिकाउनु पर्छ भन्ने राख्छ जस्तो यसमा एउटा कुरा मलाई थप अहिले प्रश्न सोध्नु मन लागिहाल्यो जस्तो विद्यार्थीकै कुरा गरिरहनु गरिरहनुहोला ठ्याक्कै सम्झना आयो विद्यार्थीहरूले चाहिँ विद्याको लागि विद्याकी देवी सरस्वतीलाई मान्ने चलन छ होइन सरस्वतीको पूजा गर्ने सरस्वतीको फोटो ल्याएर राख्ने त्यो चलन छ नि त अब पान पूजनमा यहाँ देवी दुर्गा स्वरूपमा हुनुहुन्छ होइन कहीँ कहीँ हामीले चाहिँ गणेशजीसँग पनि सरस्वतीलाई देखेका हुन्छौँ ठ्याक्कै पान चाहिँ गणेशजी त्यहाँ हुनुहुन्छ दुर्गाजी यहाँ हुनुहुन्छ लक्ष्मीजी त्यहाँ हुनुहुन्छ अब यस्तो अवस्थामा सरस्वतीको आराधना गर्छु सरस्वतीको नि पूजा गर्छु भन्ने मान्छेले चाहिँ सरस्वतीलाई कसरी स्थापित गर्ने देवी देवीको ठाउँमा राख्नु पऱ्यो वाह कोणमा राख्नु पऱ्यो देवीसँगै राख्नु पऱ्यो अब मलाई कसैलाई चाहिँ कृष्ण मनपर्छ कसैलाई राम मनपर्छ भने चाहिँ विष्णुसँग विष्णु पऱ्यो प्रतीकसँग राख्नु पऱ्यो उहाँको स्वरूप अथवा अवतारसँग जस्तो गणेश भगवान्को नजिकै कुमारजी राख्न पाइयो किन भन्दा गणेशको दाजुभाइ हुनुहुन्छ उहाँलाई नजिक राख्नु पऱ्यो गणेश र कुमारको पूजा गरेर पाइयो र स जति देवी हुनुहुन्छ जस्तो काली देवी भने पनि सेती देवी भने पनि सारा जुनसुकै देवी भने पनि देवीको ठाउँमा राख्नु पऱ्यो र जुनसुकै जस्तो भगवान कृष्ण राम श्याम लक्ष्मीको पनि आराधना गर्छन् मान्छेले हजुर जस्तो विशेष गरेर चाहिँ कछुवा पनि चलन आएको छ अथवा लक्ष्मीकै पनि त्यो धन दिइरहेकी हातबाट चाहिँ धन वर्षा भइरहेको लक्ष्मीको स्वरूपलाई पनि पूजा गर्ने चलन छ नि त लक्ष्मीलाई स्थापित गर्न चाह्यो भने भगवान् विष्णुसँग विष्णुको राख्नु पऱ्यो तर राखिरहनु आवश्यक छैन अब शालिग्राम छैन विष्णुको केही मूर्ति छैन भने लक्ष्मी मात्र राखेर पूजा गर्न मिल्यो किन भन्दा लक्ष्मीकै पनि त पतिदेव हुनुभयो यहाँ चाहिँ कस्तो छ अर्धाङ्गिनी आदि प्राप्त फल प्राप्त हुन्छ क्या शिवजीको पूजा गर्दाखेरि आफै अटोमेटिक गरिसकेका हुन्छ पार्वती जस्तो पार्वतीको पूजा जस्तो hmm. उमा महेश्वर भन्छौँ नि हामी wow. शिवजीको नात नाम मात्रै होला भन्ने कन्फ्युज wow. हुन सकिन्छ उमा भनेको पार्वती हो र hmm. महेश्वर भनेको शिवजी हुनुहुन्छ hmm. उमा महेश्वर भन्ने बित्तिकै पार्वतीको पनि नाम आइसकेको थियो त्यसै गरी पूजा हुन्छ त्यसै गरी जो जो चाहिँ स्वरूपमा हुनुहुन्छ जो जो चाहिँ उहाँको अवतारहरू उहाँहरूसँगै सो, राखेर रा, राखेर रा। पूजा गर्न सकियो हजुर तर जुन घरमा सामान्यतया हामीले गाउँमा जुन गाउँ घरमा देख्छौँ कि एउटा भित्तामा चाहिँ सर्लग लामो चाहिँ फोटो फोटोहरू अथवा मूर्ति मूर्तिहरू राखिएको छ त्यसरी राख्न चाहिँ निषेध छ त्यसरी पाइएन आसन दिएर राख्नु पर्यो आसन कम्तीमा पनि एउटा अब केही त्यहाँ आसन पनि जुन अब पानचानमा हामीले शिव पानचन बनाएर जुन चाहिँ गणेशजीले अब सबैले चाहिँ शिवजीलाई जुन यो शिवलिङ्गलाई हेरेको जुन बनायौँ नि दृष्टि हजुर दृष्टि दिइरहनु इस, यस्तो खालको दृष्टि दिएको बनायौँ नि हजुर भित्तामा त सबैले दृष्टि त मान्छेलाई दिइरहनु भएको छ हो हो त्यस्तो चाहिँ गर्न मिल्दैन त्यस्तो चाहिँ गर्न मिल्दैन शास्त्रले दिएको छैन अब सम्भव नहुँदा सकिँदैन भने छुट्छ नि त जहाँ पनि हाम्रो शास्त्र सनातन भनेकै त्यही हो सबैलाई समेटेको भएर सनातन जस्तो हजुरको एउटै पूजा गर्नु पर्यो भने अब कतिलाई जाहिर दिएको छ हजुर हामीले विचार गरिसक्यौँ एउटा टपरी बनाउनेदेखि बत्ती बनाउनेदेखि लुवा कपडादेखि धुपबत्ती बनाउनेदेखि तामाको भाँडा बनाउने सबैलाई समान गरेको छ हेर्नुहोस् अब सनातन धर्मले हिन्दू धर्मले अथवा शिव पूजा गर्नेले कामी दमाइलाई हेप्यो भन्छौँ अथवा हाम्रो अलिकति अलिकति तल्लो जाति भन्ने एउटा मानमर्यादा मान्छेको दिमागमा छ त्यो छैन यो तामाको भाँडो कसले बनाउँछ विश्वकर्मा अथवा अहिले हामीले बोल्दाखेरि एउटा कामी भन्ने शब्दमा अथवा भन्छौँ उहाँले नै यो टुक हानेर तामा बनाइरहेको छौँ नि उहाँकै भाँडा ल्याएर हामीले पूजा गरिरहेको छौँ भन्दा उहाँलाई जस्तो सम्मान अहिले कसलाई दिएको छौँ त हामीले सबभन्दा सुरुमा उहाँकै यो तामा भाँडो नभइकन कार्य चल्दैन त्यही भएर सनातन धर्म र हिन्दू धर्मले कसैलाई अपमान गरेका छैन त्यो हजुर हाम्रो भ्रम हो त्यही भएर सबैलाई सम्मान गरेको भएर सनातन हो त्यस्तै धुपबत्ती कसले बनाउँछ होइन टपरी कसले बनाउँछ अब लुवा कसले सिलाउँछ होइन हामी हजुर हामीले भन्दा दमै दमैभन्दा हेला गरे भन्छौँ मान्छे तर यहाँ कति सम्मान दिएको छ हरेक गणेशजीलाई नि वस्त्र चढाउनु भन्छ अथवा देवीलाई पनि वस्त्र हामीले पनि वस्त्रै लाउनु पऱ्यो शुद्ध वस्त्र लाउने कसले त कसले सिलाएको लगाउँदैछौँ हामी अनि हामी शिव पूजा गर्ने पाँच चैदन पूजा गर्ने अनि हामी अरू मान्छेलाई छुवाछुत गर्न त भएन नि किन भन्दा उहाँले बनाएको भाँडाकुँडा सबै ल्याएर पूजा गरिरहेको छौँ उहाँले बनाएको धुप ल्याइरहेछौँ कवास कसले बनाउँछ थाहा छैन तेल कसले बनाउँछ थाहा छैन तर उहाँहरूलाई चाहिँ बाहिर चाहिँ उसले छोको खाँदिन अथवा शिव पूजा गर्ने म चाहिँ यति राम्रो भन्ने कुरा चाहिँ राख्नु हुँदैन धेरै राख्नु हुँदैन मन मनमा हुन्छ धेरै धेरै धन्यवाद गुरुवर हजुरको समयको लागि अन्तमा केही थप भन्न चाहनुहुन्छ यति नै थ्याङ्क यू भेरी मच हजुरको समयको लागि फेरि पनि कुनै अन्य विशेष विषयमा भिशे चाहिँ संवाद गर्नु पऱ्यो भने हामी फेरि हजुरलाई चाहिँ अवश्य पनि दुःख दिनेछौँ हस् धन्यवाद हस् त हुन्छ त दर्शकप्रेम कार्यक्रम यतिन्जेली हेर्नुभएकोमा धन्यवाद र यदि हजुरलाई कुनै पनि यो पूजा विधिको बारेमा जिज्ञासा भयो भने हामीलाई कमेन्ट सेक्सनमा लेखेर पठाउनु होला गुरुहरूले पनि त्यो कमेन्टहरू हेरेर हजुरलाई रिप्लाई नै गर्नुहुनेछ र केही थप भिडियोमा फेरि केही थप्नुपर्ने भएछ भने हामीले उहाँलाई फेरि पनि आमन्त्रण गर्नेछौँ यति भन्दै क्यामेरामा साथ दिने बबीलाई पनि धन्यवाद दिँदै विधा हुन्छौँ नमस्कार